डीआरआई का संदर्भ में मलाई लाग्छ यहाँहरुलाई राम्रोसँग जानकारी छ। म दोस्रो पटक प्रधानमंत्री को रूप में जिम्मेवारी लिदै गर्दा धेरै मेहनत गरेर जसको व्याख्या अहिले सम्भव छैन बीआरआई को समझौता जो गरियो एमओयू जो गरिएको थियो धेरै मेहनत पछि धेरै कसरत पछि त्यो समझौता गरिएको थियो। अहिले म तेस्रो कार्यकालमा आउँदा अब फेरि यो बीआरआईलाई इम्प्लिमेन्टेसन तिर लैजाने जिम्मेवारी पनि मेरै नेतृत्वको सरकारको बेलामा पर्न आएको छ। यो मेरो लागि खुसीको कुरा पनि हो गर्वको कुरा पनि हो। यहाँ प्राध्यापक डाक्टर युवराज संग्रौलाले केही कुरा बताउनु भयो नेपालको बुद्धिजीवीको सन्दर्भमा राजनीतिक नेतृत्वका सन्दर्भमा नेपाल चीनको इतिहासका सन्दर्भमा पनि एउटा कुरा त म डाक्टर युवराज संग्रौलालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले अघि यहाँ उल्लेख गर्नुभएको साउथ एसिया र चाइनाको बारेको किताब मैले पढेको छु र त्यसबाट मैले सकेसम्म लाभ लिने कोसिस गरेको पनि छु। तर म बुद्धिजीवी साथीहरूलाई के भन्न चाहन्छु भने अघि डाक्टर साहबले नै यहाँ उल्लेख गर्नुभयो एमओयू गर्ने बेलामा नेपालले कस्तो भाषा प्रयोग गरेको छ तर त्यसको बारेमा जति चर्चा हुनुपर्थ्यो त्यति भएन भन्ने कुरा उहाँले राख्नुभयो त्यो ठिकै हो। तर म यहाँहरू सबैको ध्यान कतापट्टि आकर्षित गर्न आवश्यक ठान्छु भने जुन राजनीतिक नेतृत्वले बीआरआईको दीर्घकालीन महत्त्वलाई यसको रणनीतिक महत्त्वलाई आत्मसात गरेर गम्भीर भाषामा सहमति गरायो त्यो नेतृत्वप्रति तपाईँहरूले अलिकति पनि सकारात्मक सन्देश जनतामा सम्प्रेषण गर्न कति मेहनत गर्नुभयो कि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ कुनै नेतृत्वले गरेको कामको बारेमा जस दिन मेरो प्रश्न छ तपाईँहरूले। अहिले मैले गएर फेरि चीन भ्रमणको बेलामा यही विषयको रणनीतिक महत्त्व दीर्घकालीन महत्त्वलाई आत्मसात गरेर नै खुला छलफल गरेर जे सहमति भएको छ बीआरआई इम्प्लिमेन्टेसनका सन्दर्भमा अरू सहमति समझदारी बनाउन यसको महत्त्वबारे चर्चा गर्न यसको दीर्घकालीन अर्थ के हो भन्ने बारेमा चर्चा गर्न कतिको आवश्यकता देख्नु भएको छ म यो मेरो लागि पनि निकै चासोको विषय छ। जे भए पनि मैले धेरै पहिलेदेखि नेपाल सबभन्दा पहिला त नेपाल आत्मनिर्भर हुनु पर्यो अर्थतन्त्रमा बलियो हुन पर्यो हामीले त्यसको निम्ति हाम्रो प्राकृतिक साधन स्रोतको सदुपयोग गर्न पर्यो। अहिले बिजुलीको पनि कुरा आयो हाम्रो प्राथमिकता देशभित्रै बिजुली खपत गर्ने नै हो विद्युतको व्यापार गर्ने हाम्रो पहिलो प्राथमिकता होइन। म बडो प्रश्नसँग भन्न चाहन्छु तर हाम्रो क्यापेसिटी अहिले विद्युत खपत गर्ने कति छ र हामीले त्यसलाई कसरी विकास गर्ने अहिले नै तपाईँ हामी हेऱ्यौँ भने हामी ई भेहिकल भनेर जसरी हामी त्यसलाई प्रोत्साहन गर्दैछौँ र त्यसले डिजेल र पेट्रोलको आयात कम गर्न त सुरु भइ नै सकेको छ सरकारको प्राथमिकता यतापट्टि छ भन्ने कुरा पनि म प्रश्नसँग भन्न चाहन्छु। चीन नेपाल र भारतको बिचमा एउटा त्रिदेशीय साझेदारी विकासको हुन जरुरी छ यो कुरा पनि साँचो हो। नेपाल अलिकति सम्पन्न नभइकन त हाम्रो कुराको सुनवाई शक्तिशाली देशहरूलाई गर्न गाह्रो हुन्छ मैले धेरैचोटि रिपिटेडली भन्ने गरेको छु। चीनका राष्ट्रपति महामहिम सी जिनपिङ र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी सँगै बसेर यही प्रश्न यसरी नै जसरी अहिले म तपाईँहरूको अगाडि कुरा गरेको छु त्यसरी नै के नेपाल जस्तो एउटा आर्थिक रूपले पछि परेको देशको कुरा तपाईँहरू गम्भीर रूपले सुन्न तयार हुनुहुन्छ। हामीले भन्दै गरेको त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत गएर के नेपाललाई एउटा ठुला शक्ति राष्ट्रहरू विकासको एउटा तीव्र गतिमा गएका देशहरूबाट लाभ लिनको लागि नेपालको कुराको सुनवाई गर्न तयार हुनुहुन्छ भनेकै छु मैले र उहाँहरूले सैद्धान्तिक रूपमा यो कुरा सही छ भनेको पनि म अहिले हिजो मात्रै हो जस्तो मलाई लाग्छ।
यो कुराको बारेमा हाम्रा बुद्धिजीवीहरूले राजनीतिक नेतृत्वले पहल गरेको छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ, त्यसलाई संरक्षित गर्नुपर्छ भन्ने सोच्ने चाहिँ हाम्रो प्रचलन छ, हाम्रो कल्चर त्यस्तो छ, या हामी खुट्टा तान्ने? हामी नेपालीहरूमा अघि उहाँले भन्नुभयो हाम्रो दरिद्रता कहाँनिर हो, हाम्रो बौद्धिक दरिद्रता या हाम्रो दिमागी दरिद्रता कहाँनिर हो, यो पनि विचारणीय छ भनेर पनि म भन्न चाहन्छु। तर त्यो अहिलेको चीन भ्रमणबाट नेपालको निजी क्षेत्रसँग चिनिया पक्षको सहकार्य थप घनीभूत हुनेछ भने थप लगानी भित्राउन पनि मद्दत गर्नेछ। नेपालको निजी क्षेत्र र चिनको निजी क्षेत्रको बिचमा कार्यक्रम सम्पन्न गरेर हामीले नेपालमा लगानीको निम्ति आह्वान पनि गरिएको छ। तुलनात्मक लाभका क्षेत्रमा लगानी तथा प्रविधि विस्तार गरी दुवै मुलुकको जनताले बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने गरी चिनिया लगानीकर्तासँग सहकार्य गर्न नेपालको निजी क्षेत्रलाई सघाउन सरकार प्रतिबद्ध रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। महामहिम राष्ट्रपति सी जिनपिङ सन् 2013 चिनको केन्द्रीय नेतृत्वमा आएपछि गरिबी निवारण, अनुसन्धान र विकास R&D, प्रविधि र अन्य क्षेत्रमा चिनले जुन परिमाणमा फड्को मारेको छ त्यो विश्व इतिहासका लागि समेत शिक्षाप्रद र नमुना योग्य नै छ। विश्वकै लागि अनुकरणीय छिमेकी र असल मित्र राष्ट्र चिनको यो अभूतपूर्व विकास नेपालका लागि ठुलो लेसन पनि हुनसक्छ र ठुलो अपर्चुनिटी अवसर पनि हुनसक्छ भन्ने मेरो विश्वास छ। नेपाल चिनको यो द्रुततर विकास, गरिबी निवारण तथा चिनले अगाडि सारेको दिगो विकास तथा साझा समृद्धिको अवधारणाबाट पुरा लाभान्वित हुन सक्नुपर्दछ र लाभान्वित हुन चाहन्छ पनि। हामीलाई पूर्वाधार विकासमा ठुलो लगानीको खाँचो छ। परम्परागत स्रोतबाट प्राप्त हुने विकास सहायताबाट मात्रै हाम्रो आवश्यकता पुरा हुन सक्ने स्थिति छैन। विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको पनि खाँचो छ। BRI नेपालका लागि यस्तो महत्त्वपूर्ण स्रोत हुन सक्छ। विगत 10 वर्षमा BRI मार्फत मात्र 1,000 अरब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन सकेन। अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु। मैले चिनिया नेताहरूसँग या प्राविधिक समुदाय र व्यावसायिक समुदायलाई पनि स्पष्ट भनेको छु, नेपालको तर्फबाट लिनुपर्ने पहल कदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम नेपाल सरकारले गर्नेछ।